पछाडि यसरी ह्यान्डल पक्रिने हजुर अनि बाइक स्टार्ट गर्ने अनि आफ्नो तरिकाले चलाउने जस्तै उल्टो चलाउँछु भन्ने बित्तिकै त्यो बेला मोटरसाइकलहरूको उपस्थिति एकदमै कम थियो धेरै वर्ष अगाडि हो होइन 18 गते चाहिँ उदयपुरबाट बिदाइ भयो 19 गते मेची पुल पुगेँ मेची पुल पुगेर प्रत्येक दिन 200 किलोमिटर चलाएँ मैले मेची महाकाली गर्नलाई उपचारिक रूपमा यात्रा थालेँ होइन 19 गते बेलुका म लहान आइपुगेँ दोस्रो दिन हेटौँडा आइपुगेँ तेस्रो दिन म बुटोल पुगेँ चौथो दिन कोलपुर पुगेँ बाँके पाँचौँ दिन चाहिँ महाकाली हुन्छ नि पश्चिम महाकाली पुगेँ त्यहाँबाट महाकालीबाट पनि दोधारा चाँदनीसम्म पनि पुगेँ होइन अरूकै मागेरै बाइकले चाहिँ उल्टो बाइक चलाउनु पनि सिकेको थिएँ तर सुरुका दिनहरूमा मैले भनिनँ पङ्चर भएको बाइकहरू चाहिँ अब दाईहरूको त्यो ग्यारेज नजिकै पुर्याइदिनँ होइन अब कसैले उयो गर्यो भने कस्तो हुन्छ भन्दै गर्दै गर्दै अब त्यो किलोमिटर चल्यो भने त थाहा पाउने है किलोमिटर पनि निकालिदिन्थेँ क्या तलबाट तार वाइबिएक्स बाइक थियो होइन निकाल्छु भनेर मैले भनिहालेँ कस्तो बाटो छ मेची महाकाली भनेको कस्तो हो केही थाहा छैन अन्त अन्त भनिहालेँ अब भनिसकेपछि त गर्नै पर्यो भइसकेपछि मार्केटमा उल्टो पनि चलाउन सक्छु भनेर अनि अरूलाई देखाउन थालेँ हाट बजारमा स्थानीय हाट बजारमा चलाउँदै गएँ तर त्यो त अब हाम्रो नेपालको कन्सेप्टमा एकदमै गाह्रो चिज हो होइन विदेशीहरूसँग विदेशीसँग हामी कम्पिटिसनै गर्न सक्दैनौँ उनीहरूको पर्यटन वर्ष 2011 सफल पारौँ पर्यटकलाई आकर्षित गरौँ भन्ने नारा लिएर म अब मेची महाकाली गर्छु भन्न थालेँ क्या 2010 चाहिँ नमस्ते म कलाकार जय किसान बस्नेत तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन मैले महाकुलुङ टेलिभिजनको प्रत्येक भिडियोहरू हेरेर लाइक कमेन्ट सेयर गर्ने गरेको छु तपाईँहरूले पनि गरिदिनु होला र विशेष गरेर यो महाकुलुङ टेलिभिजनलाई सब्सक्राइब चाहिँ अवश्य पनि गरिदिनु होला धन्यवाद विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन दर्शकबिन हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा म राजेन्द्र केरुङ फ्रेममा तपाईँले देखिरहनु भएको छ आज एकदमै प्रतिभाशाली एउटा व्यक्तित्व एकजना व्यक्तित्वसँग कुराकानी गर्न लागिरहेका छौँ कीर्तिमान युवा सङ्घ सँगसँगै वर्ल्ड रेकर्ड फाउन्डेसनका चेयरम्यान पनि हुनुहुन्छ त्यति मात्र होइन उल्टो मोटरसाइकल चलाएर पूर्व पश्चिमको यात्रा पनि गरिसक्नु भएको छ 2011 र त्यहाँबाट चाहिँ उहाँले रेकर्ड पनि राखिसक्नु भएको छ अत्यन्तै प्रतिभाशाली व्यक्तित्वसँग छौँ आज हामी उहाँको यो प्रतिभा र अहिले पछिल्लो समय के गर्दै हुनुहुन्छ पछिल्लो गतिविधि यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ सम्पूर्ण मिडियामा एकसाथ स्वागत गर्न चाहन्छु चित्र कुमार कार्की सर यहाँलाई स्वागत हस् धेरै धेरै धन्यवाद के छ राम्रो हुनुहुन्छ म एकदम आरामै छु अत्यन्तै हाँसी खुसी रमाइलो खालको हुनुहुन्छ अब के गर्नु रोएर पनि हुँदैन हाँस्नै पऱ्यो जिन्दगी है ओके चित्र कुमार कार्की नाम पनि अलिक युनिक छ क्या तपाईँले अब सबैले त्यही भन्नुहुन्छ मलाई तर आफ्नो नामै मन पर्दैन होइन सबैले जिस्क्याएर होला होइन कहिले चित्र भन्छन् कहिले विचित्र भन्छन् अनेक अनेक भनेर होला नाम पनि कहिले काहीँ फेरौँ कि जस्तो लाग्छ चित्र हुँदै हुँदै विचित्र विचित्रको ओके अलिकति अब पछिल्लो गतिविधि के गर्दै हुनुहुन्छ अलिकति सुनाउनु सर पछिल्लो समय चाहिँ हामी वर्ल्ड रेकर्ड फाउन्डेसनबाट होइन विश्व कीर्तिमानी सङ्ग्रहालय बनाउन नेपालमा एउटा तयारी थालिरहेका छौँ त्यसको अभियानको पूर्व तयारीमै रहेका छौँ होइन र विश्व कीर्तिमानी कायम गर्नका लागि तत्पर व्यक्तित्वहरूलाई सहयोग गर्दै आएका छौँ होइन यस्तै यस्तै काममै व्यस्त छौँ भनौँ अरू सञ्चार क्षेत्रमा पनि आबद्ध छु त्यही रिपोर्टिङ हुन्छ कहिले के हुन्छ होइन त्यस्तैमा बिजी छु म भनेपछि निकै लामो अनुभव छ सञ्चार क्षेत्रमा पनि हजुर निकै लामै समयसम्म काम गरेँ होइन अहिले पनि निरन्तर नै काम गरिरहेको छु हाम्रो आफ्नै मिडियाहरू पनि छन् होइन त्यही मार्फत अहिले पनि पहिला चाहिँ जिल्लामा बसेर गर्थेँ अहिले चाहिँ केन्द्रमै आएर गरिरहेको छु ए हजुर यो वर्ल्ड रेकर्ड फाउन्डेसनको अध्यक्ष पनि हुनुहुन्छ आफै हजुर यो खास कुन कन्सेप्टमा कहिलेदेखि तयार गर्नुभयो र खास यसले के गर्छ हाम्रो के अरे यो कीर्तिमानी युवा सङ्घ नेपाल चाहिँ 2071 सालमा दर्ता भएको हामी निरन्तर हामीले थुप्रै ठाउँमा बस्तीहरू बनाउने त्यस्ता अप्ठ्यारोमा परेका व्यक्तित्वहरूलाई चाहिँ हामीले सहयोगहरू दिँदै पनि आएका थियौँ र पछिल्लो समय हामी वर्ल्ड रेकर्ड फाउन्डेसन चाहिँ हामीले वर्ल्ड वाइड नै बनाउने होइन विश्व कीर्तिमानी कायम गर्नलाई अब विदेशी कम्पनी भन्दा पनि नेपालबाट पनि सम्भावना छ नेपाली कम्पनीले पनि रेकर्ड दिन सक्छ रिसर्च गर्न सक्छ अध्ययन गर्न सक्छ खोज गर्न सक्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो कन्सेप्ट नै मैले आफैले मेरो एउटा टिम तयार पारेर अनि मैले चाहिँ यसलाई निरन्तर अगाडि बढाएको थिएँ अहिले हाम्रो लन्डनमा पनि हामीले दर्ता प्रक्रियामा हालेका थियौँ केही दिन अगाडि हाम्रो दर्ता भइसकेको छ र नेपालबाट पनि हामीले लिनुपर्ने निकायबाट सबै अनुमतिहरू लिएर यसलाई निरन्तर अगाडि बढाइरहेछौँ अब केही समयपछि हामी
100 भन्दा बढी देशमा यसको विस्तार गर्दैछौँ होइन र केही समयपछि म लन्डन पनि जाँदैछु यसैको निमित्त र विश्व कीर्तिमानी सङ्ग्रहालय चाहिँ नेपालमा बनाउनका निमित्त पनि हामीले योभन्दा अगाडि महोत्सव कीर्तिमानी महोत्सव लगाएको थियौँ त्योबाट एक लाख झन्डै हस्ताक्षर पनि सङ्कलन गरेर हामीले राखेका थियौँ त्यसलाई चाहिँ दबाब सिर्जना गर्नका निमित्त र विश्व कीर्तिमानी सङ्ग्रहालय चाहिँ नेपालको उदयपुर र चितवन दुई ठाउँमा हामीले जग्गा पनि सम्भावित क्षेत्रहरू हेरेर हामीले डिपिआरहरू तयार गरेर इन्जिनियरलाई दिएका छौँ होइन उहाँले अब कति आउँछ के आउँछ त्यो पनि कष्टहरू तयार भएर यसैमा हामी केन्द्रित रहेर काम गरिरहेछौँ हजुर हजुर ओके भनेपछि यहाँले चाहिँ यो यसले चाहिँ मुख्य उद्देश्य चाहिँ अलिकति समाजसेवा पनि हो सँगसँगै प्रतिभाहरूलाई अलिकति उत्साह हामीले चाहिँ यो कस्तो भने नेपालमा विश्व कीर्तिमानी राख्ने व्यक्तित्वहरू अब कतिपयको डेथ भइसक्यो उहाँहरूको सर्टिफिकेटहरू त्यतिकै छ तर नेपालमा यसको आधिकारिक निकाय जस्तै हामीले कीर्तिमानी आयोग नै गठन गर्नुपर्छ भनेर हामीले लामो समयदेखि आवाज पनि उठाउँदै आएका छौँ त्यसको नेतृत्व मैले नै गरिरहेको थिएँ पहिलादेखि होइन र अहिले पनि रेकर्ड राख्ने व्यक्तिहरू अब कतिपय त कतिको डेथ भइसकेपछि उहाँहरूको सर्टिफिकेट चाहिँ कहाँ राख्ने त्यसको कुनै हुँदैन हामीले चाहिँ जस्तै त्यो विश्व कीर्तिमानी सङ्ग्रहालय चाहिँ नेपालीहरूको राष्ट्रिय अतिथि कक्ष भन्ने हुन्छ त्यसमा चाहिँ उहाँहरूको मूर्ति अथवा कसरी रिसर्च अध्ययन खोज गर्न गर्छ अथवा कसरी थेसिस लेख्न चाहन्छ त्यो विषयमा चाहिँ नयाँ अध्ययन गर्न चाहन्छन् एकै ठाउँ बसेर चाहिँ त्यो सबैहरू डेटाहरू चाहिँ भेटियोस् भन्नका खातिर हामीले यो तयारी गरेको त्यो साथै हामीले चाहिँ पछिल्लो समय विभिन्न अन्य देशका करिब मैले 100 देशको व्यक्तित्वहरूसँग पनि सहकार्य गरेर उहाँहरूसँग रेकर्ड राख्ने व्यक्तिहरूलाई कन्ट्याक्ट गरेर होइन यसो गर्दा कस्तो हुन्छ भनेर उहाँहरूसँग सहकार्य गर्दा चाहिँ एउटा राष्ट्रिय अतिथि कक्ष भनेर नेपालीहरूको मात्रै राखौँ अन्तर्राष्ट्रिय अतिथि कक्ष भनेको विश्वभरिबाट पनि जुनसुकै देशमा यदि रेकर्ड राखेको व्यक्ति छ भने उसले ल्याएर नेपालको चाहिँ जुन सङ्ग्रहालयमा उसले चाहिँ सो गर्न पाउने भयो जस्तै उसको कोही हजुरबा होला कोहीको दाजु होला कसैको भाइ होला कसैको डेथ भएको होला अथवा उहाँहरू अहिले पनि हुनुहुन्छ भने पनि उहाँहरूको चाहिँ त्यहाँ फोटोकपी हुन्छ नि फोटोकपी अथवा के विधामा रेकर्ड राख्नु भएको थियो भनेर चाहिँ डेथ भइसकेपछि मूर्ति बनाइन्छ डेथ नहुनुभन्दा अगाडि चाहिँ उहाँको के विधा हो के कला हो केमा रेकर्ड राख्नुभएको अथवा सामान छ भने त्यो राख्न मिल्ने खालको भनौँ मैले बाइक चलाएँ होइन बाइकको राख्नु मिल्यो बाइक राख्नु मिल्यो नि त ल्याएर मैले चलाएको होइन अथवा उहाँहरूले युज गरेको सामानहरू यदि युजेबल छ भने कृतिमान राख्नुभयो त्यो सामानहरू पनि उहाँले यदि युज गरेको सामान छ भने त्यो चाहिँ त्यो सङ्ग्रहालयमा हेर्न पाइन्छ क्या त्यो चाहिँ तयारी सोचमा त्यो सोचमा छौँ हामीले यसको सबै गृह कार्य गरिरहेको छौँ अहिले आन्तरिक गृह कार्यमै छौँ हामी होइन र म केही समयपछि म बाहिर पनि गइरहेको छु होइन त्यसैको निमित्त यही अभियानको लागि होइन र हामीले विश्वभरबाट विभिन्न देशबाट मलाई कन्ट्याक्ट गरिरहनु भएको छ उहाँहरूले अब कस्तो खालको सहयोग गर्नुपर्ने हो होइन अथवा आर्थिक गर्नुपर्ने हो कि अथवा चाहिँ कस्तो खालको गर्नुपर्ने हो अब इजडम भन्ने कम्पनीले पनि हामीलाई बेलायतबाट यसको नक्साङ्कन डिजाइन गर्ने बेलायतको चाहिँ नम्बर वान कम्पनी हो होइन जसले चाहिँ कन्स्ट्रक्सन कम्पनी हो उसले चाहिँ हाम्रो त्यो अहिले तयारीहरू गरिदिइरहनु भएको छ उहाँहरूसँग चाहिँ भूपेन्द्र गुरुङ भन्ने हुनुहुन्छ होइन उहाँले चाहिँ लन्डनमा तयारी गरेर हामीलाई चाहिँ सल्लाह सुझाव पनि दिइरहनु भएको छ नेपालमै अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ उहाँलाई हामीले सल्लाहकारमा राखेको छौँ उहाँहरूको चाहिँ सल्लाहले हामी अगाडि बढिरहेछौँ भनौँ न अग्रजहरूको सल्लाहले हजुर हजुर हाम्रो कन्सेप्ट भए पनि उहाँहरूको हामीले सल्लाह चाहिँ हजुर हजुर अहिलेसम्म नेपालबाट कतिवटा र कतिजनाले रेकर्ड राखिसक्नु भएको छ त्यस्तो कुनै डाटा छ तपाईँहरूसँग अब यस्तो छ किनभने अब व्यक्तिले आफै गएर रेकर्डहरू राख्नुहुन्छ होइन कसले कहाँबाट कसैले चाहिँ अब बाहिरै गएर पनि राख्नुहुन्छ होइन नेपाली भए पनि होइन एकिन त्यही फ्याक्ट डाटा नभएको कारणले हामीले चाहिँ त्यो डेटा पनि त्यहाँ चाहिँ तयार गरौँ होइन राखौँ भनेर अहिले हामी कलेक्सनमा छौँ अहिले हामीसँग 60-70 मात्रै डेटाहरू आएको छ होइन अब अरूको हामी यो कलेक्सन गर्ने तयारीमा छौँ गरिरहेछौँ के विधामा छन् अहिलेसम्म नेपाल अब नेपालीले गिनिज वर्ल्ड रेकर्ड अब हिमाल चढेका धेरै छन् होइन हिमालमा गएर विभिन्न गतिविधिहरू गरेका होइन अथवा व्यक्तिहरूले पनि गरेका साहसी विधाहरूका छन् थुप्रै विधाहरू छन् त्यो भन्दै गयो भने धेरै लामो हुन्छ होइन फेरि एकजनाको भन्दा उसको मात्रै भन्ने होइन मेरो नभन्ने त्यो छ अब त्यो भएकोले गर्दा त्यसलाई चाहिँ कुनै समय पऱ्यो भने अफिसमै आउनु होला म देखाइदिन्छु भनेपछि लगभग अहिलेसम्म नेपालको एउटा सम्पत्तिको रूपमा र दबाब नेपालको तर्फबाट विश्वमा चिनाउनेहरूको एउटा कीर्तिमानीको जुन रेकर्डहरू राख्ने हजुर चाहिँ डाटा राख्ने चाहिँ तयारीमा चाहिँ तपाईँहरू हुनुहुन्छ भने हामीले राखिरहेको छौँ यसलाई चाहिँ सङ्ग्रहित भनौँ न एउटा होइन एउटा चाहिँ एकै ठाउँमा हेर्न मिल्ने गरी जस्तै तपाईँ जानुभयो भने एउटा चाहिँ पश्चिममा छ एउटा पूर्वमा छ एउटा कहाँ छ अथवा अमेरिकै गएको होला कतै गएको होला होइन तर हेर्न त पाइँदैन होइन एकत्रित गरेर एकै ठाउँमा त्यसलाई हेर्न मिल्ने होइन जस्तै कोहीले अध्ययन गर्न आयो विद्यार्थीहरू अथवा चाहिँ त्यस्तो भिजिटमा भ्रमण आउनेहरूले पनि कमसेकम त्यो हेर्न त पाउनु पऱ्यो नि त होइन
अब एकजना जस्तै एकजना मान्छेलाई भेट्न जाँदाखेरि खर्च त एकदम धेरै हुन्छ नि त होइन एकै ठाउँमा सबै कुरा हेर्न पाइयो होइन उहाँहरूको डकुमेन्ट्सहरू अथवा उहाँहरूको चाहिँ आधिकारिक कुराहरू त्यहाँ हेर्न पाइयो होइन त्यो त्यहीँबाट सबैको इच्छाहरू एकै ठाउँबाट पुरा हुने सम्भावना छ होइन हामी लागिरहेछौँ एकदम एकदम यहाँहरूको जुन सोच हो अत्यन्त राम्रो सोचले अगाडि बढ्दै हुनुहुँदो रहेछ एकदम हाम्रो तर्फबाट शुभेच्छा व्यक्त गर्छु अलिकति अब तपाईँको व्यक्तिगत कुरा गरौँ न जस्तै यहाँले उल्टो मोटरसाइकल यात्रा गरेर चाहिँ यात्रा पूर्व पश्चिमको यात्रा पनि गरिसक्नु भएको छ हजुर अलिकति त्यो कुरा गरौँ न कसरी सम्भव भयो कहिलेदेखि सुरुवात गर्नुभयो कसरी सिक्नुभयो मैले यो करिब एसएलसी गरिसकेपछि मैले गरेँ हो मैले गर्न चाहिँ आठ कक्षा पढ्दैदेखि चाहिँ म अलिअलि मसँग त आफ्नो बाइक पनि थिएन अरूको दाइहरूको मागेर होइन यसो ग्यारेज नजिकै हुन्थ्यो अनि कसैको पङ्चर भयो यताउता भयो भने म घिस्याउँदै घिस्याउँदै त्यहाँनिर पुऱ्याइदिन्छु भनेर होइन त्यो गर्दै गर्दै एउटा रोचक प्रसङ्गै छ आफ्नो होइन जीवनको अब म एउटा सामान्य परिवारको मान्छे मसँग त्यति बेला बाइक किन्न सक्ने पनि क्षमता थिएन होइन त्यो बेलाका दिनहरू सम्झिँदाखेरि अहिले पनि एकदम लाग्छ होइन फेरि उल्टो चलाउँछु भन्ने बित्तिकै त्यो बेला मोटरसाइकलहरूको उपस्थिति एकदमै कम थियो धेरै वर्ष अगाडि हो होइन म फेरि खोटाङमा जन्मिएको मान्छे र उदयपुरमा आएर मैले आफ्नो सङ्घर्ष सुरु गरेको थिएँ अनि पङ्चर भएको बाइकहरू चाहिँ अब दाइहरूको त्यो ग्यारेज नजिकै पुऱ्याइदिने होइन कसैले उयो भने कस्तो हुन्छ भन्दै गर्दै गर्दै अब त्यहाँ त्यो ठाउँमा चाहिँ दाइहरूले भनौँ न ठेकेदार दाइहरू हुनुहुन्थ्यो यताउता होइन उहाँहरूले विश्वास गर्दै जानुभयो मैले पनि उहाँहरूलाई त्यही अनुसारको विश्वास दिनै गएँ अनि बाइकहरू कहिलेकाहीँ अब अलिअलि चलाउनु थाल्ने त 15-16 वर्षपछि म अलिअलि चलाउनु थालेको थिएँ क्या बाइकहरू अनि कोही मान्छेलाई पुऱ्याइदिएँ भन्दाखेरि म एकदम पुऱ्याइदिन जाने होइन त्यो गर्दा गर्दै मैले आफ्नो बाइक सिकेँ मतलब दाइहरूसँग मागेकै बाइकले भनौँ न अरूकै बाइकबाट त्यो सिकिसकेपछि मलाई के आयो भने स्टन्टहरू गर्ने एकदमै रहर थियो होइन बाइक स्टन्ट गर्ने रेसिङमा जाने होइन त्यस्तो खालको थियो तर त्यो त अब हाम्रो नेपालको कन्सेप्टमा एकदमै गाह्रो चिज हो होइन विदेशीसँग हामी कम्पिटिसनै गर्न सक्दैनौँ उनीहरूको बाइकको ग्यारेजै हुन्छ होइन अब उनीहरू 50-60 बाइकै हुन्छ आफ्नै होइन हाम्रो त एउटै किन्नु पऱ्यो भने नि होइन हामी गरिब मुलुकको मान्छे होइन त्यो भएकोले गर्दाखेरि मैले अरूकै मागेरै बाइकले चाहिँ उल्टो बाइक चलाउनु पनि सिकेको थिएँ तर सुरुका दिनहरूमा मैले भनिनँ घर अलि भनौँ न अलिक टाढा थियो होइन अनि बाइक राति लान दिनुहुन्थ्यो अनि राति चाहिँ म त्यो तेलहरू हुन्छ नि 100 रुपियाँको 50 रुपियाँको तेल किनेर चाहिँ बोतलमा राख्थेँ किलोमिटर चल्यो भने त थाहा पाउने है किलोमिटर पनि निकालिदिन्थेँ क्या तलबाट तार वाइबिएक्स बाइक थियो होइन निकालिदिन्थेँ अङ्कलको अनि त्यो तेलले सकिन्छ ठ्याक्क म थाहा पाउँथेँ क्या तेल कति सकिन्छ अनि कति पछि चाहिँ फेरि त्यो किलोमिटर त जोड्नु पऱ्यो न राति घर जाँदा कति किलोमिटर चल्छ भने थाहा हुन्छ नि त मान्छेलाई अनि त्यो पनि म गरेर अनि 150 रुपियाँको तेल राखेर सिक्दै सिक्दै गएँ क्या फिल्डमा पहिला आफू कम्प्लिट भएँ भइसकेपछि मार्केटमा उल्टो पनि चलाउन सक्छु भनेर अनि अरूलाई देखाउन थालेँ हाट बजारमा स्थानीय हाट बजारमा चलाउँदै गएँ सुरुमा मान्छेहरू डराउनु भयो होइन देख्दाखेरि छुट्टै चलाउने यहाँ मान्छे घुँडो खुस्केको छ यहाँ लडेर मरिरहेछ यस्तो यस्तो धेरै कुराहरू आयो होइन अनि बिस्तारो मैले म एउटा अभियान चलाउँछु त्यति बेला म बाल क्लबमा काम गर्थेँ स्कुलमा पनि होइन बाल क्लबको सचिव थिएँ अनि मैले चाहिँ अब म केही गर्छु एउटा अभियान थाल्छु भनेर त्यो बेलामा 2011 चाहिँ 2009 चलाउन थालेँ बजारतिर निस्किन थालेँ अलिअलि हुन्छ नि देखाउन थालेँ मान्छेहरूलाई यस्तो गर्छु यस्तो स्कुलका साना साना कार्यक्रममा चलाउन थालेँ अनि औपचारिक रूपमा 2011 चाहिँ शान्ति र संविधान युवाको अभियान भ्रष्टाचारमुक्त राष्ट्र निर्माण गरौँ र पर्यटन वर्ष 2011 सफल पारौँ पर्यटकलाई आकर्षित गरौँ भन्ने नारा लिएर म अब मेची महाकाली गर्छु भन्न थालेँ क्या 2010 चाहिँ अनि 11 चाहिँ ती नाराहरूलाई लिएर मैले मेची महाकाली गर्नलाई औपचारिक रूपमा यात्रा थालेँ होइन भदौ 19 चाहिँ 18 उदयपुरको गाईगाडबाट बिदाई भयो र मैले विभिन्न निकायबाट चाहिँ अनुमति पनि लिएँ यहाँ पर्यटन मन्त्रालयमा आएर लिएँ होइन अनि पर्यटन मन्त्रालयले पनि सहयोग गर्नुभयो त्यो बेलामा अनि त्यसपछि गृह मन्त्रालयबाट अनि चिठी लिएर त्यो सबै जिल्लामा जहाँ बाइक जानुहुन्छ त्यो ठाउँमा चाहिँ सुरक्षा उपलब्ध गराउनु भनेर चिठी लेखेर अनि औपचारिक रूपमा 18 चाहिँ उदयपुरबाट बिदाई भयो 19 मेची पुल पुगेँ मेची पुल पुगेर प्रत्येक दिन 200 किलोमिटर चलाएँ अनि मेचीबाट यात्रा गरेपछि पहिलो दिनमा त्यहाँ मान्छेहरू फुलमाला लिएर आउने यताउता गर्ने विभिन्न ठाउँमा त्यति बेला ठुला मिडियाहरूमा पुरै आउँछ फ्रन्टमा अहिले पनि धेरै मसँग छन् होइन लगभग पत्रिकै हेर्ने भने त्यति बेलामा युट्युबहरू यस्तोहरू थिएन होइन सोसियल मिडियाहरू थिएन अनि कान्तिपुरहरू ठुल्ठुलो मिडियाहरू मात्रै थियो अनि त्यो पनि एकदम पुरै कभर गरिदिनु भएको थियो क्या आज यहाँ पुग्यो यस्तो भयो म जाँदाखेरि मान्छेको होइन पत्रिका होइन भन्दै लिएर आउँथ्यो क्या मान्छेहरू उल्टो चलाउँदै आइसक्यो बाटो बाटोमा हेर्दै मलाई पत्रिका पनि थाहा थिएन होइन अनि त्यो बेलामा मैले प्रत्येक दिन
त्यो दिन सुरुवात गरेको दिन 19 गतेमा 19 गते सुरु गरेर 19 गते बेलकामा लहान आइपुगे दोस्रो दिन हेडौँ आइपुगे तेस्रो दिन म बुटोल पुगे चौथो दिन कोलपुर पुगे बाँके पाँचौँ दिन चाहिँ महाकाली हुन्छ नि पश्चिम महाकाली पुगे त्यहाँबाट महाकालीबाट पनि दोधारा चाँदनीसम्म पनि पुगेँ होइन त्यहाँ तर एकदम कठिन थियो यात्रा तर सुरुमा मैले यात्रा गर्छु भनेर मैले भनिहालेँ कस्तो बाटो छ मेची महाकाली भनेको कस्तो हो केही थाहा छैन अन्धा भनिहालेँ अब भनिसकेपछि त गर्नै पर्यो अनि यसो सोचेँ अब भनि त हालेँ अब ढुङ्गो आए पनि चढाउँछु पहिरो आए पनि चढाउँछु होइन जेसुकै आओस् चढाउँछु भन्ने मात्रै हो क्या मान्छेले यस्तो हुन्छ अब मर्ने हो एक दिन भए पनि तेरो छाक छोड्नुपर्ने त्यस्तो मान्छेले मेरो कान अगाडि नि भने क्या केही मान्छेले विश्वासै गरेका थिएनन् अनि म जब गरेर आएँ त्यसपछि मैले काठमाडौँ रिङ रोड परिक्रमा पनि गरेँ फेरि आएर होइन अनि फेरि म जिल्ला गएर पनि गरेँ प्राय जिल्ला गएर ठाउँ ठाउँ गएर पनि म प्रदर्शनीहरू पनि गरेँ होइन त्यसपछि मलाई इन्डिया टुर जाने मन लाग्यो र म इन्डिया टुर गएँ तर इन्डिया टुर असफल भयो भनौँ न त्यहाँ भने जस्तो सोचे जस्तो गर्न सकिनँ त्यहाँ चाहिँ यात्रा अब एकदम कठिन हुने अब धेरै अब कतिपय ठाउँमा अब विभिन्न त्यो स्टेटमा जाँदाखेरि भाषाको प्रब्लम होइन अब नेपाली अब हिन्दी पनि अब कतिपय ठाउँमा नबुझ्ने अब इङ्ग्लिस पनि अब हुन्छ नि नबुझ्ने त्यो टाइपको भइसकेपछि म फर्केर नेपाल आएँ त्यहाँपछि मैले यात्रालाई निरन्तरता दिन सकिनँ अनि त्यसपछि बसेँ अब विदेशमा जान भनेर मैले धेरै खोजेँ तर विदेशमा जान चाहिँ एकदम गाह्रो रहेछ अनि विदेशका विभिन्न मैले कम्पनीहरूसँग पनि कुरा गरेँ होइन जस्तै वर्ल्ड च्याम्पियनसिपहरू जितेका मान्छेहरूसँग त्यस्तोहरूसँग मेरो अहिले पनि निरन्तर सहकार्य चाहिँ हुन्छ होइन अब त आउँछस् भने आउन चाहन्छस् भने आइज एउटा चिठी लेखेर पठा तेरो यहाँनिर अझै तँले गर्न चाहेको कुराहरू स्टन्टहरू गर्ने रहर छ भने त्यहाँ एकाडेमीहरू हुँदो रहेछ नि त होइन त्यसमा चाहिँ नेपालबाट जान खोजेको अब त्यही हो समस्या भनेको आर्थिक प्रब्लम नै हुँदो रहेछ होइन अब हामीले उनीहरूसँग कम्पिटिसन गर्नलाई हामीसँग त्यही अनुसारको हैसियत हुनु पऱ्यो त्यही अनुसारको चाहिँ हामीसँग चाहिँ अब इक्विपमेन्टहरू हुनु पऱ्यो होइन किन्न सकिँदैन हामी उनीहरू जस्तो एउटा सामान्य परिवारको मान्छेले होइन त्यो भएकोले मैले अहिले पछिल्लो समय चाहिँ आफ्नो यात्रालाई स्थगित गरेर अन्य कामहरूतिर सामाजिक कामतिर होइन र रेकर्ड राख्ने मान्छेहरूलाई सहयोग गर्दै त्यो गर्दै अगाडि बढिरहेको छ अहिले चाहिँ त्यो बेलाको अलिकति जस्तै लगभग 5-7 दिनको अवधिमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यात्रा पुरा गर्नुभयो हजुर होइन उल्टो भन्नाले पछाडिपट्टि फर्केर होइन कि कसरी हजुर त्यो त अब युट्युबमा पनि धेरै भिडियोहरू छ अहिले पनि हेर्न सक्नुहुन्छ होइन चित्र कुमार कार्की भन्ने बित्तिकै आइहाल्छ तर मैले चाहिँ उल्टो भनेको चाहिँ पछाडि यसरी ह्यान्डल पक्रिने अनि बाइक स्टार्ट गर्ने अनि आफ्नो तरिकाले चलाउने जस्तै सामान्य मान्छेलाई त अब हेर्दा अलिक पत्यार नलाग्ने अथवा निकै जोखिम जस्तो देखिने त त्यति लामो यात्रा गर्नुभयो होइन यो निकै जोखिमको काम हो होइन कसरी सम्भव रहेछ त्यो यस्तो भयो मलाई सुरुमा चाहिँ जब जहाँबाट म बिदाई हुँदै थिएँ धेरै मान्छेले धेरै किसिमका कुराहरू गर्नुभयो तर्क वितर्क गर्नुभयो होइन मलाई पनि डर त लागेको फिल लाग्यो होइन गियर चेन्ज गर्नुको कुराहरूदेखि लिएर हरेक कुराहरू हुन्छ मैले चाहिँ अब के हुन्छ कसो हुन्छ मलाई पनि त्यति बेला अलिकति त्रास थियो तर म बाटोमा जब गएँ बाटोमा त त्यहाँ यस्तो खालको मैले सम्मान अथवा चाहिँ त्यहाँ पाएँ कि मेरो म एकदम रिङाटा चलेर ढल्न आँटेको बेला पनि त्यो त्यति बेलाको अनुभव के अब कस्तो गाह्रो हुन्छ नि त अब आँखाहरू पनि पुरै भइरहेको हुन्छ एउटा सानो धुलो पऱ्यो भने पनि अलिकति बाइक मिस्टेक सानो ढुङ्गामा कतै बाइक पऱ्यो भने पनि एकदम मान्छेको त एकदम डेथै हुने सम्भावना हुन्छ होइन अनि मलाई त्यति बेला के लागेको थियो नि तर म जहाँ पुग्थेँ नि त्यो स्वागत सत्कार त्यहाँको त्यो देखिसकेपछि सबै दुखेको पीडा भएको नि पुरै हुन्छ नि एकदम हुने हुने क्या अनि एकपल्ट मलाई एकदम गाह्रो भएको चाहिँ कहाँ थियो भने यो उकालो छ नि यता पश्चिम जाने बाटोमा यो एक्सिडेन्ट भएको थियो क्या ठुलो त्यहाँ ट्रक दुर्घटना भएको रहेछ त्यहाँ पुगेँ हुन त मलाई स्कटिङ त थियो होइन त्यही पनि त्यो देखिसकेपछि मान्छेहरू अब धेरैजनाको एक्सिडेन्ट भएको थियो होइन अनि त्यो ट्रकबाट उकालो चढ्ने बाटोमा दाउन्ने हो क्यारे दाउन्नेको त्यो उकालोमा तलबाट उकालोमा आइरहेको थिएँ रोडहरू पनि त्यस्तै किसिमको त्यो भत्केको क्या ट्रकले भत्काएको अनि एकदम अप्ठ्यारो बाटो थियो अनि बुटोलमा पनि पिच हुँदै रहेछ क्या भर्खरै अनि यत्रो यत्रो माटोको त्यो थुप्रा थुपारेको अनि चढाउँदै चढाउँदै जानुपर्ने क्या त्यहाँ पनि अनि अब फेरि अगाडि पछाडि सबै सुरक्षा पनि छ यताउता सबै सहयोग पनि गरेको छ त्यो बाटोमा पनि मैले यति कठिनले यात्रा पार गरेको थिएँ होइन तर त्योभन्दा अगाडि पनि मैले उदयपुरको चाहिँ रौता भन्ने ठाउँ पनि पुगेको थिएँ क्या म त्यति बेला मैले वाइबिएक्स बाइक थियो यस्तो अप्ठ्यारो थियो कि मैले त्यहाँ चलाइसकेपछि म जस्तो सुकै ठाउँमा पनि चलाउन सक्छु जस्तो म फिल भएको थियो क्या किनभने यति पसिना आएको थियो मलाई होइन तर चुइसकेको थियो त्यस्तो अप्ठ्यारो बाटो थियो अनि त्यहाँ गियर चेन्ज गर्न पनि त्यस्तै गर्नुपर्ने फेरि त्यो उकालोमा अलिकति ट्र्याक्टर यत्रो ठुल्ठुलो ट्र्याक्टरको चक्का भएको बाटोमा चाहिँ मैले पहिलो ट्रायल गरेको थिएँ क्या त्यहाँ जानलाई चाहिँ त्यो गरिसकेपछि मैले जहाँ पनि गर्न सक्छु जस्तो मलाई फिल भएको थियो र मैले गरेँ पनि होइन र पछि आइसकेपछि काठमाडौँ यो पिच भएको बाटोमा त मलाई केही पनि लागेन क्या
एकदम सामान्य मान्छे दुईजना हालेर पनि फिलिली चलाइन्थ्यो क्या म जत्रोसुकै बाइक होस् होइन मैले पनि 250 सिसीको बाइक डट बाइकहरूमा पनि दुईजना मान्छे हालेर म फिलिली यता सुल्टो जस्तै जताततै चलाइन्छु होइन त्यो अप्ठ्यारो लाग्दैन तर त्यति बेला चाहिँ अब किनभने मेरो उमेर पनि सानो थियो म जम्मै 16-17 वर्षको थिएँ होइन 17 भनौँ न त्यति नै उमेर थियो होला करिब करिब अनि त्यो बेलामा गर्दाखेरि मलाई एकदमै अप्ठ्यारो भएको थियो तर अहिले चाहिँ म धेरै गर्छु अहिले पनि प्र्याक्टिसहरू गरिरहेको छु होइन मैले अन्य पनि केही रेकर्डहरू राख्नलाई मैले अझै पनि तयारीहरू गरिरहेको छु त्यो भएकोले गर्दा अहिले त मलाई केही जस्तो पनि लाग्दैन म दुईजना हालेर मानौँ मिल्ने भए तिनजना हालेर पनि मजाले चलाइन्छु जस्तो लाग्छ कि मिल्दैन तर त्यो नियमले होइन र त्यो त्यतातिर नजाउँ हजुर तर अहिले मलाई सामान्य लाग्छ अहिले सामान्य छ भनेपछि कति सालतिर अब ठ्याक्कै तपाईँको गिनिज वर्ल्ड रेकर्डले नै सम्मान चाहिँ मैले 2011 चाहिँ राखेको थिएँ होइन मलाई लन्डन बुक अफ वर्ल्ड रेकर्डले त्यति बेला सर्टिफिकेट पनि दिएको थियो पछि होइन अनि अन्य च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्ड भन्ने थुप्रैले मलाई आरै दिनुभएको थियो होइन म लिन पनि गइनँ आफैले चाहिँ त्यो मेरो हेरिसकेपछि अब थुप्रै मिडियाहरूमा आएको थियो त्यति बेला अहिले पनि थुप्रैतिर आइरहेको हुन्छ होइन अहिले पनि कतिवटाले मलाई कन्ट्याक्ट गरेर अस्ति भर्खर मात्रै वर्ल्ड पिस एम्बेसडर पनि दिनुभएको थियो होइन कम्पनीहरूले पनि बोलाइदिनुहुन्छ म जान्छु अब त्यही त्यस्तै चलिरहेको छ ओके अत्यन्तै रमाइलो कुराकानी गरिरहेका छौँ चित्र कार्की है सर अब के गर्दै हुनुहुन्छ अब अन्तिममा छौँ हामी अब यसपछि निरन्तर रूपमा अब यो आफ्नै होइन विशेषतः गिनिज वर्ल्ड रेकर्ड राख्ने कीर्तिमा राख्ने एउटा नेपाली युवाहरूलाई नै समृद्धि अगाडि बढ्दै हुनुहुन्छ यसपछिको के छ सर पछिल्लो योजना चाहिँ अब यसपछिको भनेको हाम्रो सङ्ग्रहालय बनाउने नै हो होइन मेन फोकस त्यसैमा छौँ अरू रेकर्ड राख्नेहरूलाई अब एकीकृत गर्ने उनीहरूसँग चाहिँ सहकार्य गर्ने उनीहरूको लागि हकितको लागि काम गर्ने त्यही भनेरै गरिरहेको छौँ अरू अन्य भनेको त बिस्तारो अलि गर्दै गएपछि गर्ने कुराहरू पनि आउलान् थपिएलान् होइन अहिलेको मेन उद्देश्य भनेको चाहिँ सङ्ग्रहालय नेपालमा स्थापना गराउने र त्यसलाई नेपालको पर्यटन क्षेत्रलाई पनि एउटा आकर्षित गर्ने केन्द्रबिन्दुको रूपमा स्थापना हुन सक्छ यो बिग प्रोजेक्टको रूपमा लिएका छौँ हामीले होइन अब हामीले यसको केही समयपछि हामीले चाहिँ यो अभियानै घोषणा गर्ने भनेर पनि हाम्रो गृहकार्य चलिरहेछ अब हामी अभियानै घोषणा पनि गर्छौँ चाँडै एकदम यहाँको यो महत्त्वपूर्ण समयको लागि एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँको जुन उद्देश्य छ यहाँको जुन अभियानमा हुनुहुन्छ एकदमै सफलताको शुभकामना व्यक्त गर्छु धेरै धेरै धन्यवाद छ सर यो महत्त्वपूर्ण समयको लागि हुन्छ यहाँलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण यो मिडियाहरू हेरेर बसिरहनु भएको सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि पहिला जस्तै साथ सहयोग हौसला दिनुभयो भने विश्व कीर्तिमानी सङ्ग्रहालय नेपालमा बन्नेछ र बनाउनेछ हामी निरन्तर लागिरहेछौँ भन्न चाहन्छु र तपाईँहरूले पनि सकारात्मक रूपमा हेरिदिनु होला होइन सकारात्मक प्रतिक्रिया दिनुहोला अथवा यस्तो गर्दा हुन्छ है भने त्यो पनि सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु धन्यवाद हस् धेरै धेरै धन्यवाद सर धन्यवाद